मेरो बुवाले आज चाहिँ यहाँ बेलुकी आफैले रोप्नु भएको मिठो है घिउ केरा काट्दै हुनुहुन्छ अनि यसै चाहिँ मैले आजसम्म काटेको छुइनँ कस्तो मजाले काट्दै हुन्छ के बुवाले यो पहिलो काइँयो काट्दै हुनुहुन्छ खुकुरीले कस्तो मजाले खुकुरी तल स्वाट जानुभयो क्या मलाई कस्तो डर लाग्यो त्यो खुट्टा काट्छ कि भने ल मम्मीले यहाँ थाप्दै हुन्छ मम्मीले हेल्प गर्दै हुन्छ ड्याडलाई मम्मी बुवाले नि यो केराहरू रोप्नुभएको अनि जति पनि यो करेसाबारीमा जे जे चिजहरू छ मम्मी बुवाले रोप्नुभएको उहाँले नि केयर गर्नुभएको अलिअलि पिरालुहरू पनि देख्नुभयो होला झन् पहि त कति धेरै हाम्रो घरमा केराहरू थियो क्या फेरि बुवाले यस्तो मजाले केरा यसरी तल राख्नुभयो कि केरा अरे खुकुरी सट्ट अनि मम्मीलाई दिइरहनु भएको छ यहाँ चाहिँ अलिकति चराले खाएको रहेछ कि साथीहरू कति चाहिँ पाकेको छ यो यी चराले यस्तो खाइहाल्छ बुवाले छोपछाप गरे पातहरूले राखिदिनुहुन्छ यस यसपालि सानसानो केरा भएछ सधैँ त ठुलो ठुलो लामो लामो हुन्थ्यो त्यति नै अब त्यो उसँगै त्यो चाहिँ त्यही पक्ने म पक्रिन्छु त्यो चाहिँ नकाट्ने होइन यो त यता पनि पाकेको छ देखेको थिएँ खै काटिसक्नु उहाँले एक कोसा पाएछ दुई कोसा पाएको छ त बिस्तारी बिस्तारी लाग्नुभएको छ सुप्ट्याउनुको लागि त्यतिकै यही यही बारीमा यसरी राखिदिन लाग्दै हुन्छ मम्मीले प्लास्टिकहरूलाई त्यतिकै कभर गरेर राख्दै हुनुहुन्छ कि अनि यो पाक्दाखेरि त एकैचोटि कति धेरै पाकिहाल्छ नि त खाइ पनि नसक्ने गरेर अनि यतिकै राख्नुभएको अलिअलि पाक्छ अनि अलिअलि खाने भनेर कुनै कुनै चाहिँ यस्तो घरि नै काटेर नसुत्ते राख्नुहुन्छ अनि अलिअलि पाक्छ अलिअलि चुटाउँदै खाँदै घरमा है त्यस्तो गर्नुहुन्छ मम्मी बुवाले अहिले चाहिँ यो पनि अब आफ्नै तरिकाले मम्मीले कभर गर्दै हुन्छ प्लास्टिकले है अलिअलि त पाकिसकेको छ कुनै कुनै चराले पनि खाइसकेको छ तपाईँहरूले देखिसक्नुभयो बोराले पनि छोप्न लाग्नुभएछ मम्मीले त त्यही साँझमा मम्मी बुवाले केरा काटेर सुप्ट्याउनु भएको हो छ ऊ त्यो दुइटा केरा यहाँ पनि छ अर्को केरा केराहरू दुई चार घडी पसाइरहेको छ कि अनि यो पनि अलिअलि पाकेको रहेछ ल पहिलेभन्दा यसपालिको त्यति सप्रिएन छ पहिलेको त कति ठुलो ठुलो एकदमै एक बिताभन्दा लामो क्या अनि एकदमै ठुलो ठुलो मेरो नारीभन्दा पनि मोटो मोटो लामो लामो हुन्थ्यो यो चाहिँ मेवाको रुख साथीहरू कस्तो झपक्क भएछ कि अनि मेवा पनि थुप्रै थियो पहिले चाहिँ अहिले चाहिँ त्यति छैन है हावाले भाँचियो नि त मेवाको रुख सुई अग्लो हुन्छ हावा चल्छ एकदमै अनि मेवाको फुलको कस्तो मजाले यहाँ पिरालुहरू मम्मीले रोप्नु भएको यहाँ मम्मी बुवाले रोप्नु भएको यो चराले खाइदिएछ यी यो अलिक पाकेछ यो पाकेछ यो चराले खाइदियो यो चाहिँ अर्ग्यानिक है साथीहरू एकदम अर्ग्यानिक आफ्नै बारीको पाटाको